नमस्कार, कार्यक्रम शांति यात्रा में समस्त दर्शकहरुलाई हार्दिक स्वागत छ। यो कार्यक्रम बाल कल्याण संघ टीकापुर संघ को सहकार्य में एसटीएस टेलिभिजन बाट उत्पादन तथा प्रसारण गरिरहेका छौं। समाज को रूपांतरण का लागि भौतिक विकास मात्रै पर्याप्त हुँदैन, यसका लागि समाज में शांति अमन चयन सद्भाव पनि अपरिहार्य छ। बाल कल्याण संघ टीकापुरले समाज में शांति र अमन चयन तथा सद्भाव कायम का लागि कैलालीको जानकी गाउँपालिकामा कार्यक्षेत्र बनाएर सामुदायिक शांति परियोजना मार्फत विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। सबै धार्मिक तथा सांप्रदायिक समूहका सम्प्रदायका अगुवाहरूलाई यस कार्यक्रममा समेटेर उहाँहरूका बीचमा अन्तरसंवाद गरिरहेको छ। आज हामीले उहाँहरूसँगै कुराकानी गरेर यो कार्यक्रम तयार गर्न खोज्दैछौं र यसका लागि हामी टीकापुरमा भेला भएका छौं। अन्तरधार्मिक परिषदको सबभन्दा पहिला म परिचय गराउन चाहन्छु र त्यसपछि कार्यक्रममा प्रवेश गर्नेछौं। आज हामीसँग यस कार्यक्रममा सहभागी हुनका लागि यहाँ आउनु भएको छ अन्तरधार्मिक शान्ति परिषदका संयोजक हुनुहुन्छ मोहम्मद अली जागा। यसैगरी सदस्य हामीसँग हुनुहुन्छ अहिबर चौलागाई। यसैगरी हामीसँग मञ्चमा हुनुहुन्छ भोजराज चौधरी, यसका सदस्य हुनुहुन्छ। यसैगरी हामीसँग मञ्चमा सहभागी हुनुहुन्छ टीकापुरस्थित धार्मिक समुदायका प्रमुख तथा प्रतिनिधिहरू धर्मचन्द्र शर्मा ओम शान्तिसँग आबद्ध हुनुहुन्छ। टीकापुर आर्य समाजका सदस्य हुनुहुन्छ हामीसँग टीकाराम आर्य, यहाँलाई पनि स्वागत छ। यसैगरी कार्यक्रममा नेपाल मानव धर्म सेवा समिति का प्रतिनिधि हुनुहुन्छ दीपक प्रसाद तिताल र हामीसँग क्रिस्चियन एकता समाजका मंगल चौधरी पनि हुनुहुन्छ। यसैगरी कार्यक्रममा हामीसँग रामेश्वर महतो हुनुहुन्छ, मनसरा पण्डित जी हुनुहुन्छ, चमारी चौधरी पनि हुनुहुन्छ, जित बहादुर चौधरी र चन्द्र गुरुङ पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ। यसैगरी हामीसँग टीकापुर एफएमका स्टेशन म्यानेजर एकेन्द्र तिमिलसेना तथा बाल कल्याण संघ टीकापुर का कार्यक्रम अधिकृत खुशीराम चौधरी पनि कार्यक्रम में सहभागी हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउनु अघि हामी यो कार्यक्रम को उद्देश्य र यस कार्यक्रम में हामीले पालना गर्नुपर्ने केही आचार संहिताका बारेमा यहाँहरूसँग प्रश्न पार्न चाहन्छु। अन्तरक्रियाको विषयवस्तुका बारेमा छलफल गर्ने क्रममा हामीले सरकारलाई आक्षेप लगाउने तथा विरोधाभास जनाउने शब्दहरू प्रयोग गर्ने छैनौं। छलफलका क्रममा एकले अर्काको धर्म, आस्था, जाति, भाषा, संस्कृति, चालचलन र राजनीतिक विचार आदिलाई सम्मान र मर्यादा गर्नेछौँ। छलफलमा तोकिएको विषयवस्तुभित्र रहेर हामी छलफलमा भाग लिनेछौँ। अन्तरक्रिया कार्यक्रममा सबै धर्मगुरुहरूले सक्रिय सहभागिता जनाउनुहुनेछ र टेलिभिजन प्रस्तोताले पनि सो कुराको निश्चयता गर्नेछौँ। यसको साथै छलफलको क्रममा धर्मगुरुहरूले आफ्नो धर्म ग्रन्थहरूमा उल्लेख भएका उद्धरणहरूलाई आधार बनाएर आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ। कार्यक्रम शान्ति यात्रा आजको यो अङ्क जानकी गाउँपालिकामा अन्तरधार्मिक परिषदका सदस्यहरूसँग अन्तरक्रिया अथवा अन्तर्वार्ता गरेर सञ्चालन हुँदैछ। बेला बेलामा यहाँहरूका बैठकहरू हुने गरेका छन्। एकअर्काका धार्मिक संस्कारमा निम्तो दिने आउने सहभागी हुने चलन पनि यहाँहरूले बसाउनु भएको छ। सबै धर्मका मानिसहरूले सहभोज पनि गर्नुभएको छ। विभिन्न जिल्लाको यहाँहरूले सँगसँगै भ्रमण पनि गर्नुभएको छ, विभिन्न ठाउँमा पुगेर अनुभवहरू आदान प्रदान गर्नुभएको छ। यस्तै टीकापुरमै रहेर विभिन्न धार्मिक संस्थाहरू जस्तै नेपाल आर्य समाज, नेपाल मानव धर्म सेवा समिति, क्रिस्चियन एकता समाज, ईश्वरीय विश्वविद्यालय ओम शान्तिका प्रतिनिधिहरू पनि तपाईँहरू हुनुहुन्छ र आफ्ना आफ्ना संस्थामा आबद्ध भएर विभिन्न गतिविधिहरू गरिरहनु भएको छ। आजको यस कार्यक्रममा चाहिँ यहाँहरूले अन्तरधार्मिक सम्बन्ध राम्रो बनाउनका लागि गर्नुभएका कामहरू, त्यस क्रममा बटुलेका अनुभवहरू र आगामी दिनमा अझ यसलाई मजबुत बनाउनका लागि, राम्रो बनाउनका लागि, हाम्रो समाजमा सद्भाव फैलाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। सबभन्दा पहिला म कार्यक्रमको पहिलो प्रश्न अल्पसंख्यक मुस्लिम अगुवा मोहम्मद अली जागाबाट सुरु गर्न चाहन्छु।
जानकी गाउँपालिकामा अन्तर धार्मिक परिषद बनाएर यहाँहरूले काम गरिरहनु भएको छ, विभिन्न धर्म बीचमा कस्तो सम्बन्ध पाउनु भएको छ, अहिलेको अवस्था चाहिँ के छ? हामीले चाहिँ यो कार्यक्रम सुरु गरेदेखि नै लगभग योभन्दा पहिले पनि म सामाजिक कार्यहरूमा व्यस्त हुन्थेँ र यो शान्ति परिषदको गठन भइसकेपछि हामीले समाजमा भएका एक धर्मले अर्को धर्मप्रति हेर्ने दृष्टिकोण अलिकति चाहिँ न्यारै देख्थेँ म। विशेष गरी हाम्रो इसाई समुदाय, मुस्लिम समुदाय र हिन्दू समुदाय बिचमा अलि मतभेदहरू देखिन्थ्यो। एक अर्काको कार्यक्रमहरूमा नजाने, कहीँ मुस्लिमको पूजा गर्ने ठाउँमा हिन्दू नजाने, हिन्दूको पूजा गर्ने ठाउँमा मुस्लिम नजाने, इसाईको पूजा स्थलमा मुस्लिम नजाने, हिन्दू नजाने, यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ लगभग यसको बारेमा अलि जोड पनि दियौँ र यसमा सबैले एक अर्काको धर्मको संस्कृतिको चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराहरू हामीले गाउँ गाउँमा टोल टोलमा गएर यसका कार्यक्रमहरू राखेर सबै धर्मावलम्बीहरूलाई बोलाएर आपसमा छलफल गरेर यसमा चाहिँ हामीले कार्यक्रमहरू चलायौँ र यो कार्यक्रम चलाइसकेपछि हामीले चाहिँ यसको सकारात्मक चाहिँ अलिकति पोजिटिभ थिङ्किङ मान्छेमा सोच अलि परिवर्तन भएको हामीले देखेका छौँ। जस्तो जागाजी यहाँले भन्नुभयो, परिषद मार्फत काम गर्नु अगाडि समाजमा सङ्कीर्णता थियो, केही सोचाइहरू फरक थिए, एकले अर्काको संस्कारहरूमा धार्मिक क्रियाकलापमा सहभागी हुन त्यति रुचि राख्दैन थिए। यहाँहरूले परिषद मार्फत काम सुरुवात गरेपछि उहाँहरूलाई मनाउनका लागि सुरुवातमा त्यो जो पुरानो उहाँहरूको विचार थियो त्यसलाई परिवर्तन गराउनका लागि कतिको चुनौती चाहिँ खेप्नु पऱ्यो, उहाँहरूबाट गुनासाहरू कुराहरू अथवा पछाडि कुरा काट्ने कुराहरू यहाँहरूले सुन्नुभयो होला, त्यो भोगाइ चाहिँ कस्तो रह्यो? अब केही त्यसमा चुनौतीहरू त हाम्रो सामुख्य आए, जस्तै हाम्रो प्राय जस्तो हाम्रो जस्तै मुस्लिम समाजका मान्छेहरू चाहिँ अल्पसङ्ख्यक नै छन् यो कैलाली डिस्ट्रिक्टमै, लगभग हाम्रो यो एरियामा जानकी गाउँपालिकामा एउटा दुईवटा गाउँमा मात्रै छन्, बाँकी अरू ठाउँमा छैनन्, अल्पसङ्ख्यक छन्। तैपनि मुस्लिमहरूको जस्तै त्योहारहरू हुन्थ्यो, यस्तो हुन्थ्यो। हामीले सबभन्दा पहिले चाहिँ मुस्लिमको कार्यक्रम सहभोज, हजुर, एउटा सहभोज तपाईँहरूबाटै सुरुवात भयो, त्यसमा त्यसपछिको प्रतिक्रिया चाहिँ कस्तो रह्यो? मान्छे पहिले चाहिँ सबैले सम्मिलित भए, हजुर, तपाईँले सोचे जस्तै सबै मानिस सम्मिलित भए र पछि के भयो भनेपछि जस्तै मलाई पनि लगभग शान्ति परिषदको यो मान्छे हो, यसले शान्तिको सम्बन्धी काम गर्छ भनेर हामीलाई इसाई कार्यक्रमहरूमा पनि बोलाइयो। मलाई चाहिँ हिन्दू कार्यक्रमहरूमा दसैँ मिलनमा, गौरा पर्वमा, अरू यस्ता मतलब दिपावलीमा, दसैँमा पनि निम्तो दिएर पनि बोलाइयो। तसर्थ हामी पनि चाहिँ हाम्रो ईद, बकरिद, सबै बरात यस्ता कार्यक्रमहरूमा हामीले आफ्ना हिन्दू साथीहरूलाई बोलाएर आफ्नो घरमा उनको आदर सम्मान गऱ्यौँ। उसका धर्मका अर्को एक अर्को धर्मका अगुवा मान्छेहरू जो हुन्थे तिनलाई पनि बोलाएर हामीले त्यसको बारेमा छलफल पनि गऱ्यौँ र हामी चाहिँ मानव हौँ। सबभन्दा पहिले चाहिँ हामी धर्म अलग भए पनि सबभन्दा पहिले हामी एउटा मानव हौँ र एउटा मानवले अर्को मानवप्रति चाहिँ द्वेष विद्वेष, एउटा धर्मले अर्को धर्मप्रति चाहिँ कुनै किसिमको द्वेषको भावना चाहिँ राख्नु हुँदैन। धर्मले सबैलाई चाहिँ राम्रो कुरा सिकाउँछ, मान्ने तरिका अलग छ, तर धर्मले चाहिँ कसैले नराम्रो त सिकाउँदैन, कसैले हिंसा मारकाट यताउता मतलब चोरी डकैती या बदमासी गर्न त सिकाउँदैन धर्मले। सबै धर्मले चाहिँ सदाचारको पालना गर्नुहोस् भन्ने कुराहरू सिकाउँछ, मेलमिलाप गर्नुहोस् भन्ने कुरा, प्रेम गर्नुहोस् भन्ने कुरा सिकाउँछ। जागाजी तपाईँ कहाँ एकछिन पछि आउँछु म, अब चाहिँ प्रश्न अन्तर धार्मिक शान्ति परिषदका सदस्य अहिबर चौलागाईलाई गर्न चाहन्छु। अहिबर चौलागाईजी, यहाँको अनुभव चाहिँ कस्तो रह्यो, यो सुरुवातको बेलामा तपाईँहरूले कसरी सुरुवात गर्नुभयो? हामी यो धर्ममा तपाईँको गुरुसँग तपाईँ सोध्नुहोस्, मैले गुरुसँग मैले सोचेँ, उहाँ गुरुसँग सोद्धा यो गर्नै पर्छ, त्यो विवाद गर, लडाइँ गर, धर्मै ठुलो हो भन्ने तपाईँले सुन्नुभएको छ? नानी त्यो कुरो त सुनेको छैन, हो त नसुनेपछि हामी किन गरौँ त? यो त हामीलाई कुकुरलाई हड्डी हालेर लडाए जस्तो होइन र, यो खास गरी यो हो, तपाईँ चाहिँ यसमा अलमल हुँदैन, यो विश्वास गर्नुहोस्, खास गरी यो हो। तपाईँहरू चाहिँ आफ्नो धर्मको कदर गर्नुहोस्, आफ्नो अर्काको धर्म गएर हेरौँ के छ त त्यहाँ भनेर चाहिँ फेरि अरू धर्मका राम्रा पक्षको पनि खोजी गरौँ। चौलागाईजी एउटा कुरा, तपाईँ मन्दिरको पुजारी पनि हुनुहुन्छ होइन, अहिलेको अनुभव कस्तो छ? मन्दिरमा अरू धर्मका सम्प्रदायका मानिसहरू कहिलेकाहीँ पूजा गर्न वा टिका लाउन आउनुहुन्छ कि आउनुहुन्न? अहिले यो जो तपाईँको चैत 11 गतिदेखि यता त अब वञ्चितै छ,
बन्दिन छ हजुर पटक्कै बन्दिन छ त्यहाँदेखि अगाडि त आउने टीका लगाउने प्रसादी बाँड्ने खाने गर्दै थियौँ हामी तपाईँले पनि कुनै भेदभाव गर्नुहुन्न जोसुकै समुदायको मान्छे आए पनि गरिएन सबैलाई बोलायौँ सबै जाने गऱ्यौँ म पनि गएँ उहाँहरूको म पनि गएँ उपस्थित भएँ ठिक छ म त खानेकुरा खाएँ नखानेकुरा खाएन होइन अब त्यो गएर सबै खानेकुरा खानैपर्छ भन्ने कुरा पनि होइन त्यो त आफ्नो स्वास्थ्यले होइन इच्छाले इच्छाले मान्छेले खान्छ खानैपर्छ भन्ने कुरो कसैलाई छैन जाँदा त्यहाँ हेर्न बस्यौँ गफ गऱ्यौँ किर्चनकोमा पनि गइयो उहाँ बसियो उहाँ गरियो देखियो अब यो प्रक्रियालाई ठुलो सङ्घर्ष गरेर अथवा अरू मान्छेलाई सम्झाइ बुझाइ गरेर यतिसम्मको स्थिति निर्माण गर्नुभएको छ अब अगाडिको लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ सजिलो छ किनभने एउटा कठिन अवस्था पार गरिसक्यौँ हामीले वा अझै पनि हाम्रा लागि चुनौती छ उहाँहरूलाई सम्झाउनु बुझाउनु जो मानिस अहिले अझै गाह्रो छ हामीले बुझाउनु अझ गाह्रो छ हजुर यो अहिले हामी चाहिँ दुई वर्षकै उसमा चाहिँ भर्खर खुट्टै टेकेका छैनौँ अब त्यो सबै भइहाल्यो भन्ने कुरामा म त छैन किनभने मान्छे धेरै गाउँमै छ अप्ठ्यारा मान्छे जति गाउँमै छौँ शिक्षित मान्छे गइसकेको हुनाले त्यो हुने हुनाले अझ पनि हामीलाई चाहिँ एक डेढ वर्ष चाहिँ उनीहरू साथीहरूलाई पनि यहाँ ल्याएर यसमा राखेर उनीहरूलाई पनि चाहिँ परिचालन गर्ने उनीहरूलाई पनि तालिम गोष्ठी दिनुपर्छ उनीहरूलाई पनि तालिम गोष्ठी दिए सुधार पक्कै आउँछ नआउने कुरो छैन आउने भेट्दैन चौलागाजी यहाँसँग एकैछिनपछि कुरा जोड्छु अहिले भने म मनसरा पण्डितजी कहाँ जान चाहन्छु यहाँ महिला पनि हुनुहुन्छ एक हिसाबले लामो समयदेखि महिलामाथि विभेद भएका श्रृङ्खलाहरू आफ्ना ठाउँमा छन् धार्मिक रूपमा अहिले एउटा अगुवा भएर अन्तर्धार्मिक शान्ति परिषदको सदस्य भएर यहाँले आफ्नो समुदायमा क्रियाकलापहरू गरिरहँदा यहाँले चाहिँ कतिको चुनौती भोग्नुभयो आफूले म पण्डित हुँ मेरै घरमा पनि धेरै सुधार आइसकेको छ पहिला सासु ससुरा नलकामा पनि छुन्थेनन् छुन दिन्थेनन् अहिले के यसमा म आबद्ध भइसकेपछि घरमै म आफ्नै घरमा स्वयं धेरै ऊ भएको देखेछु सर सुधार भएको परिवर्तन भएको पहिलाका तुलनामा होइन अब त्यसले गर्दाखेरि अब केटाकेटीहरूको स्वास्थ्य राम्रो हुने एकअर्काका बारेमा बुझ्ने समाजमा नकारात्मक फैलिन नदिन पनि भूमिका खेलेको होला नि होइन हजुर जातवाद भनेको त महिला र पुरुष मात्रै हो अहिले जातवाद यो तेरो जात यो मेरो जात भन्ने नै छैन सर है महिला र पुरुष मात्रै जातवाद भनेको दुईवटा मात्रै हो भन्ने थाहा पाएँ सर है घरमा पनि सासु ससुराले सबै बुझ्नुभयो धेरै खुसी लाग्छ अझै पनि यस्तै मौसर दिनुहोला भन्ने आशामा छु हजुर धन्यवाद छ अब म भोजराज चौधरीजी कहाँ जान चाहन्छु यहाँले पनि अन्तर्धार्मिक शान्ति परिषदमा आबद्ध भएर काम गरिराख्नु भएको छ यो विगतको र अहिलेको कुरा गर्दाखेरि तुलना गर्दाखेरि के पाउनुभयो फरक के आयो चुनौतीहरू त थुप्रै आए चाहिँ हामी कतिखेर चाहिँ मुस्लिमहरूलाई चाहिँ यो त चाहिँ मुस्लिम हो चाहिँ यो हिन्दू हो चाहिँ यो इसाई हो चाहिँ क्रिस्चियनहरू यो त विदेशी धर्म चाहिँ मान्छन् यिनीहरू चाहिँ यो त आफ्नो धर्मलाई चाहिँ छोडेर अन्यत्र मुलुकको धर्मलाई अप्नाइराखेका छन् भने चाहिँ कतिपय नराम्रा कुराहरू पनि चाहिँ भन्थे तर धर्म भन्ने कुरा चाहिँ यानि कि चाहिँ असल गर खराब नगर भन्ने कुरा चाहिँ मात्रै सिकाउँदछ धर्मले मानिसलाई जोड्दछ धर्मले मानिसलाई धर्ममा लाग्दाखेरि मानिसमा शान्ति यानि कि चाहिँ मानिसलाई एकतामा मिलापमा चाहिँ ल्याउँदछ र मानिसलाई नम्रतामा राख्दछ जब मानिस नम्रतामा हुन्छ जब मानिस एउटा धार्मिकतामा लाग्दछ अनि मात्र विकास अनि समाजको विकास अनि राष्ट्रको विकास यानि कि हुँदछ भनेपछि विभिन्न धर्मबिचको अन्तर सम्बन्धले गर्दा हाम्रो समाज अगाडि बढ्नका लागि सहयोग पुग्छ एकअर्कालाई हामीले जान्ने चिन्ने होइन अप्ठ्यारो पर्दा सहयोग सपोर्ट गर्ने अवस्था सिर्जना हुन्छ अन्तर सम्बन्ध भनेको यही नै हो विभिन्न समुदाय छन् धार्मिक समुदाय छन् होइन मान्छेको आफ्ना आफ्ना रुचि छन् आफ्ना इच्छाअनुसारले धर्म अङ्गीकार गरेका हुन्छन् त्यसको पालना गरेका हुन्छन् तर एक आपसमा हाम्रो धार्मिक अन्तर सम्बन्ध भयो भने हामी अझ राम्रो गर्न सक्छौँ शान्ति कायम गर्न सक्छौँ सद्भाव कायम गर्न सक्छौँ अहिलेको अवस्था चाहिँ जब यहाँहरूले दुई वर्षदेखि काम गरिरहनु भएको छ अन्तर सम्बन्धमा सुधार हुँदै गएको छ त्यसो भए भन्न सक्छौँ यति हामी अन्तर सम्बन्धमा अहिले धेरै सुधार चाहिँ भएको जस्तै चाहिँ लाग्छ चाहिँ र योभन्दा अगाडि चाहिँ एकदमै अप्ठ्यारो थियो चाहिँ एकले अर्काको धर्म र संस्कृतिलाई स्वीकारिएको अवस्था थिएन चाहिँ
एकअर्काको धर्मको चाहिँ कुनै कार्यक्रममा भयो भने चाहिँ सहभागी नहुने जस्तो चाहिँ देखिन्थ्यो। तर चाहिँ जब हामी यसमा चाहिँ आबद्ध भयौँ, यस चाहिँ शान्ति परियोजनामा जब हामी आबद्ध भयौँ र हामी एकअर्काको धर्मलाई हामी सहज प्रकारसँग स्वीकार्न सकेका छौँ, यानि कि उहाँ हामी चाहिँ समय समयमा चाहिँ सहभोज कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जस्तै इसाईहरू चाहिँ क्रिसमसको समयमा चाहिँ आउनुभन्दा केही समय अगाडि नै चाहिँ क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। मुस्लिम दाजुभाइहरू उहाँहरू पनि चाहिँ बकरिदको समयमा पनि उहाँहरू शुभकामना आदान प्रदान कार्यक्रम, त्यसै गरी चाहिँ हिन्दू उहाँहरूले चाहिँ मान्दै आएको चाहिँ बडा दसैँको उसमा चाहिँ यानिकि चाहिँ शुभकामना आदान प्रदान कार्यक्रमहरू चाहिँ चाहिँ गर्दै आएका छौँ। साथै सहभोज उसमा चाहिँ चाहिँ उहाँ चाहिँ कार्यक्रममा हामी सहभागी चाहिँ भयो। धन्यवाद भोजराजी, एकछिनपछि तपाईँ कहाँ आउनेछु। अब भने म टिकापुरस्थित धार्मिक समुदायका प्रमुख तथा प्रतिनिधिज्यूहरू कहाँ जान चाहन्छु। म सुरुवातमा ईश्वरीय विश्वविद्यालय ओम शान्तिका प्रतिनिधि हुनुहुन्छ धर्मचन्द्र शर्मा। लामो समय यहाँ प्राध्यापन पेसामा लाग्नुभयो, अहिले पनि ईश्वरीय विश्वविद्यालयमा सक्रिय हुनुहुन्छ। अन्तर धार्मिक सम्बन्ध यो ठाउँमा यहाँले कस्तो पाउनु भएको छ, छोटकरीमा हुँदैन। अहिले चाहिँ नि पहिलेको स्थितिमा यसरी धार्मिक अन्तर्द्वन्द त थियो नै, यसमा सबैलाई विदितै भएको कुरो हो। तर जब हाम्रो यो ओम शान्तिको जब स्थापना यस टिकापुर नगरीमा भयो, त्यस बेलादेखि यसले चाहिँ नि भर्षकसम्म सबैले यो चाहिँ नि धार्मिक अन्तर्द्वन्द्वलाई समाप्त गरेर सबै एउटै परमात्माका सन्तान, एउटै दिव्य ज्योति बिन्दु परमात्मालाई मान्य भएको हुनाले यो चाहिँ सबैले हामीमा आपसी सहयोग, सद्भाव र मेलमिलापको हिसाबले रहनुपर्छ भन्ने मूल्य र मान्यतालाई यो ईश्वरीय विश्वविद्यालय, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले अहिलेसम्म आफ्नो चाहिँ नि यही पठन पाठन, यही शिक्षा दिँदै आएको छ र सबैसँग सद्भाव, सहयोगको चाहिँ नि भावना अहिलेसम्म प्राप्त गरिरहेको छ। यही कुरो गराउनका लागि चुनौती चाहिँ कतिको सामना गर्नु पऱ्यो यहाँहरूले? सजिलै कुरा बुझिदिन्छन् मान्छेहरूले कि गाह्रो हुन्छ? पक्का चाहिँ के छ भने चुनौती त किनभने चाहिँ जहाँ अन्धविश्वास हुन्छ, जहाँ अन्धश्रद्धाहरू हुन्छन्, त्यो समाजमा चाहिँ नि त्यो अन्धश्रद्धा र अन्धविश्वासले चाहिँ नि एउटा वृहत चाहिँ नि आध्यात्मिक कार्यक्रम जागरण ल्याउनको लागि त केही सुरुमा हुन्छ, तर के भने सत्यको बाटोमा सबैले हिँड्नुपर्ने चाहिँ हुन्छ। सत्यको प्रचार गर्ने सत्यम शिवम सुन्दरम भएको हुनाले यसमा चाहिँ नि कार्यक्रममा त्यति असहज चाहिँ अनुभूति अहिलेसम्म भएको देखिँदैन। हजुर, अब म टिकाराम आर्य, आर्य समाजका हुनुहुन्छ, टिकाराम आर्यजी कहाँ जान चाहन्छु। हामीले जानकी गाउँपालिकामा भएका अभ्यास पनि सुन्यौँ र ईश्वरीय विश्वविद्यालयको प्रतिनिधि धर्मचन्द्र शर्माज्यूका कुरा पनि सुन्यौँ। यहाँले पनि आफ्नो तर्फबाट, आफ्नो संस्थाको तर्फबाट र अन्तर्धार्मिक शान्ति परिषद सँगसँगै रहेर पनि काम गर्नुभएको छ अथवा सहभागी हुनुभएको छ, हेर्नुभएको छ। अहिलेको यहाँको चाहिँ अन्तर्धार्मिक सम्बन्ध कस्तो हो र यहाँ टिकापुरमा रहेर तपाईँहरूले काम गर्दाखेरि कसरी काम गरिरहनु भएको छ, कस्तो पाउनुभएको छ यहाँको वातावरण चाहिँ? पछि जस्तो इसाई भनेका बच्चाहरू के गर्थे भने, किनकि गुरुकुलभित्र हामी चाहिँ यज्ञ गर्थ्यौँ, यज्ञ गर्दा तिलक लगाउँथ्यौँ, त इसाई भनेका बच्चाहरू चाहिँ हामी तिलक लगाउँथ्यौँ, हामी चाहिँ विश्वासी हौँ भनेर भन्थे, उनलाई सम्झाइन्थ्यो। र त्यस्तै मुस्लिम बच्चाहरू पनि पढ्थे त उनीहरूले पनि के भन्थे भने, हामी चाहिँ मुसलमान हौँ, हामीमा चाहिँ तिलक लगाउने परम्परा छैन भन्थे। तर त्यहाँ सम्झाउँदा सम्झाउँदा जब हामी शिक्षा दिँदै गयौँ र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको जो अवधारणा हो, त्यो अवधारणालाई चाहिँ बच्चाहरूको मस्तिष्कमा प्रवेश गराउँदै जाँदा उनीहरूमा पनि फेरि तिलक लगाउने परिपाटी चाहिँ बन्यो। र त्यो तरिका जस्तो साम्प्रदायिक रूपमा, यद्यपि धर्मको रूप चाहिँ हामीले हेर्ने हो भने संसारमा धर्म त सम्पूर्ण मानिसको एउटै हो, किनकि फरक फरक धर्म त हुँदैन, जहाँ समानता हुन्छ त्यहाँ त एउटै नै हुने हो। र जस्तो एकअर्का सम्प्रदायमा सहकार्य गर्नुपर्ने कुराहरू, जहाँ हाम्रा उद्देश्यहरू एउटै छन्, ती उद्देश्यहरूमा सँगै रहेर काम गर्न कुनै आपत्ति पनि हुँदैन। प्रत्येकका कुनै न कुनै उद्देश्य त समान हुन्छन्, कुनै उद्देश्य फरक होला। जस्तो कतिपय अवस्थामा यति मांसाहारी समाजमा, म चाहिँ मांसाहारी होइन त्यो भएर चाहिँ मांसाहारी समाजको कुरा गर्दैछु, मांसाहारी समाज एउटा हिन्दू हुन्छ, उसले चाहिँ मुसलमानले जुन तरिकाले काटेको भए पनि उसले खान्छ। मुस्लिम समुदायमा के हुन्छ भने, हिन्दूले काटिँदैन उसले खाँदैन, यी उसका आफ्ना व्यक्तिगत विचार, व्यक्तिगत आचरणहरूको कुरा भए। तर जो समान उद्देश्यहरू छन् हाम्रा, समाजको सेवा गर्नु, समाजमा एउटा राम्रो चेतना जागृत गर्नु, यी समान उद्देश्यमा हामी सहकार्य गरेर सहकार्य गर्न सक्छौँ र त्यसरी हामी जान सक्छौँ। धन्यवाद टिकारामजी, एकछिनपछि तपाईँका आउनेछु। अब भने म दीपक प्रसाद धिताल, नेपाल मानव धर्म सेवा समितिबाट हुनुहुन्छ। अहिले हामीले
कई टीकापुर का अगुवाहर का पनि कुरा सुन्यौ र जानकी गाउँपालिकामा परिषद गठन गरेर काम गरिरहनु भएको धार्मिक अगुवाहर का पनि कुरा सुन्यौ। टीकापुर को सन्दर्भ में चाहिँ के यस्तो अन्तरधार्मिक समन्वय अथवा परिषद आवश्यक छ भन्ने लाग्छ तपाईलाई, ताकि हामी धार्मिक एकता सहिष्णुता र अमन चयन शान्ति सद्भाव कायम गर्नका लागि त्यसले सहयोग गर्ला जस्तो लाग्छ। अहिलेको स्थिति कस्तो छ र के यहाँ पनि जो जानकी गाउँपालिकामा परिषद छ त्यस्तो परिषद यहाँ पनि गठन गर्दा कस्तो होला, के लाग्छ यहाँलाई? अमेरिकामा बसेको व्यक्ति र नेपालमा जन्मेको व्यक्ति, नेपालमा बसेको व्यक्तिले जुन चिजको त्यो नाम जपिरहेको छ त्यो अलग नाम जप्दैन, त्यसले एउटै चिज स्वरूप त एउटै हो होइन, नाम फरक फरक भए पनि हो। त्यो चिजलाई जान्नु, त्यो आफूभित्र धारण गरेको चिजलाई जान्नु नै धर्म, मेरो विचार है। अब जुन अहिले यो यसरी सामाजिक सद्भाव कायम गर्नका लागि हामी विभिन्न सङ्घ संस्थाका धार्मिक उसका स्तरका प्रतिनिधिहरू आएर यस्तो भेला हजुरले गराउनु भएको छ, जुन आयोजक संस्था बाल कल्याण सङ्घलाई र हजुर प्रस्तुता हुनुहुन्छ, म यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस्तो सामाजिक सद्भाव कायम गर्नका लागि यस्ता कार्यक्रमले जुन टेलिभिजनमा दर्शकहरूले हेर्नुहुन्छ त्यो कार्यक्रम हेरेर पनि उहाँहरूलाई कता कता मनबाट अलिकति सामाजिक सद्भाव कायम हुन्छ कि भन्ने पनि पलाएर आउँछ स्वाभाविक रूपमा। हाम्रो उद्देश्य पनि त्यही नै हो, किनभने यो आम मान्छेसम्म यो कुरालाई पुर्याउन सक्यौँ भने मानिसहरूले यो कुरामा थाहा पाउनेछन्, आफ्ना केही अन्धविश्वासहरू छन्, रूढताहरू छन् होइन, भने आफ्ना केही त्यस्ता संस्कार छन् जसले अरूलाई हानि गर्छ, त्यो चिजलाई अन्त्य गर्नेछ भन्ने नै हाम्रो पनि अभियान हो। र टिकापुरमा परिषद गठन गर्न आवश्यक होला नहोला, जानकी गाउँपालिकामा उहाँले गरिराख्नु भएको छ, त्यसै गरी टिकापुर नगरपालिकामा पनि म गर्न आवश्यक ठान्दछु होइन, किनभने यस्तो सामाजिक सद्भाव कायम गर्नका लागि यस्तो गठन गऱ्यो भने हामीहरूले गरिसकेपछि हामीहरूभन्दा तल्ला पिँढीहरूले पनि ओहो यिनीहरू त लागेका छन्, अगुवाहरू त लागेका छन्, हामी पनि लागौँ न, कुलत मार्गमा नलागौँ, हामी धार्मिक संस्था मार्फत राम्रो कामतिर लाग्यो भने हाम्रो पनि उज्जवल भविष्य हुन्छ र हाम्रा केटाकेटी पनि सत्मार्गमा लाग्लान् भन्ने अभिप्राय हुन्छ। त्यसैले यो सद्भाव टिकाउन पनि आवश्यक छ भन्ने हस्। धन्यवाद छ यहाँलाई। अब म क्रिस्चियन एकता समाजका प्रतिनिधि हुनुहुन्छ मङ्गल चौधरी, यहाँलाई प्रश्न गर्न चाहन्छु, टिकापुरको धार्मिक सद्भावको अवस्था अहिले कस्तो हो र उहाँलाई सोधे जस्तै तपाईँलाई पनि म त्यसैमा जोडेर सोध्न चाहन्छु कि हामीले अन्तरधार्मिक शान्ति परिषद गठन गर्न यहाँ सक्यौँ, गऱ्यौँ, गर्न आवश्यक रह्यो भने त्यसले अझै हाम्रो एकता सद्भावलाई मद्दत गर्ला, के लाग्छ यहाँलाई? विशेष गरी जुन प्रकारले यो अहिले हाम्रो अन्तरधार्मिक कार्यक्रम अन्तर्गत जुन भइराखेको छ यो एकदमै राम्रो छ, सराहनीय छ, यस्तो कुरा चाहिँ हुनुपर्छ। किनभने धर्म भनेको मैले बुझेको जुन व्यक्तिमाथि कसैमाथि हामी आस्था राख्छौँ र त्यसलाई पछ्याउनु र त्यो चाहिँ कर्तव्य पालना गर्नु नै एउटा धर्म हो। हामी आफ्नो आफ्नो ठाउँमा त्यो गरिराखेका छौँ र गर्ने नै छौँ। त्यस कारणले अब समाजलाई समाजमा विकास ल्याउनको लागि र सामाजिक रूपान्तर गर्नको निमित्त उनीहरूलाई जनचेतना हामीले जगाउनै पर्छ, के हो कसरी हो भन्ने कुरामा चाहिँ हामीले जगाउनै पर्छ। नजगाइकन यो चाहिँ धर्ममा चाहिँ द्वन्द्व चाहिँ ल्याउनु नै समाजलाई एउटा विकृतिमा ल्याउनु हो भन्ने कुरा मैले बुझ्दछु। किनभने हामी आफ्नो परिवारबाट आफ्नो व्यक्तिगत जीवनबाट म बाइबलको कुरा ल्याउँछु, अघि नै सरले भनिसक्नुभयो, ल्याउन सक्नुहुन्छ। बाइबलमा मत्ती 7:12 के भन्छ भने तिमीले आफ्नो छिमेकीबाट के चाहन्छौ तिमी पहिला गर। हामीले छिमेकीबाट थुप्रै प्रकारका आशा हामी चाहन्छौँ भने हामीले पनि ती पुरा गर्न पर्यो होइन। हिन्दू हो, मेरो छिमेकी मुस्लिम हो भने पहिला मैले गर्नुपर्ने नि, पहिले मैले गरिसकेपछि ऊ त बाध्य हुन्छ गर्नलाई, बोलाउन बाध्य हुन्छ। जस्तै क्रिसमसमा हामी विभिन्न धर्मका व्यक्तिहरूलाई हामी बोलाउँछौँ र बोल्न पनि दिन्छौँ हामी तिनीहरूलाई, र त्यो गरिसकेपछि उहाँहरूले पनि हामीले बोलाउनुहुन्छ। म पनि अब धेरै ठाउँमा हिन्दूहरूको कार्यक्रममा गइसकेको छु, यहाँ यज्ञ हुन्छ त्यहाँ पनि गइसकेको छु, हाम्रो शिव मन्दिरमा कार्यक्रम हुन्छ म त्यहाँ कतिचोटि गइसकेको छु। त्यस कारण पहिलो कुरा त हामी आफै व्यक्तिगत जीवनबाट हामीले सुरु गर्नुपर्छ। र अब टिका लगाउनु, अरू कुरा गर्नु, खानु नखानु एउटा चाहिँ एउटा विधि हो, यसले कुनै फरक चाहिँ पार्ने होला पार्दैन, यसले फरक पार्दैन। त्यसकारण यसले चाहिँ अब उसले खान पनि सक्छ, लाउन पनि सक्छ, नलाउन पनि सक्छ,
उसको सोइक छ उसको धर्मले के भन्दछ त्यो कुरामा चाहिँ फरक आउँछ तर सबभन्दा पहिलो कुरा त हामी समाजलाई परिवर्तन गर्नु पर्यो समाजमा सिकाउनु पर्यो यसकारणले यो टिकापुरमा स्थापना गर्नु आवश्यक छ भन्ने यहाँलाई लाग्छ हस् सुझावको लागि धेरै धेरै धन्यवाद मंगल चौधरीजी धेरै धेरै धन्यवाद म फेरि जानकी गाउँपालिकातिरै जान चाहन्छु र अबको दोस्रो चरणको मेरो पहिलो प्रश्न मनसरा पण्डितजीलाई हुन्छ यहाँहरूले जानकी गाउँपालिकाको सामाजिक सद्भाव कायमका लागि अन्तर्धार्मिक शान्ति परिषदमा रहेर काम गर्नुभयो विभिन्न ठाउँमा सहयात्रा गर्नुभयो सहभोज गर्नुभयो त्यसबाट तपाईँले के शिक्षा ग्रहण गर्नुभयो के सिक्नुभयो वा कस्तो लाग्यो कस्तो अनुभव रह्यो तपाईँको यो मुस्लिम समुदायका बालबालिकाहरूले पढ्न पाउँदा स्कुलहरू देखेँ अनि स्कुलहरू पनि देखेँ ती मुस्लिम समुदायका महिला दिदीबहिनीहरूले पढ्न पाउँदा धेरै खुसी लाग्यो अनुभव पनि लाग्यो किन मुस्लिम समुदायका महिला दिदीबहिनी घरबाट बाहिर निस्किँदैनन् अरू समुदायका हिन्दू बौद्ध इसाई जति चारवर्ण 36 जातका साथीहरूका सबै जान्छन् तर मुस्लिम समुदायका अहिलेसम्म देखेको थिएन सर त्यहाँ देखेँ त्यो अति खुसी लाग्यो ती महिला दिदीबहिनीहरू अनि पढ्न पाउँदा स्कुल पनि देखेँ त्यहाँभित्र गएर तिनीहरूले पढेको पनि देखेँ धेरै खुसी लाग्यो त्यही अनुभव लाग्यो अनि अरू अब अरू जतिपय छन् सर तिनी सधैँ देखेका हुन् तर त्यो देखेको थिएन त्यही अनुभव र खुसी लाग्यो यहाँले जो अनुभव गर्नुभयो होइन त्यो अनुभव अहिले गाउँ स्तरमा पनि देखिन्छ अथवा तपाईँहरू त सहभोजमा जानुहुन्छ सहयात्रा गर्नुहुन्छ देखेर आउनुभयो तपाईँमा परिवर्तन स्वाभाविक रूपमा आयो होइन गाउँमा चाहिँ यो परिवर्तन समाज स्तरमा चाहिँ यो परिवर्तन देख्नुहुन्छ कि देख्नुहुन्न अलिकति केही परिवर्तन भएको छ सर अहिले धेरै परिवर्तन भएको छ धेरै राम्रो लाग्छ धन्यवाद अब म चौलागाईजीतिर जान चाहन्छु यहाँले पनि सहयात्रा सहभोजका कार्यक्रमहरूमा सहभागिता जनाउनु भयो यस्तो अनुभव जो तपाईँले प्राप्त गर्नुभयो हाम्रो समाजले चाहिँ यो कुरालाई स्वीकार कतिको गरिरहेको छ हाम्रो समाजमा चाहिँ अहिले कतिको परिवर्तन तपाईँले देख्नुभएको छ यो सहभोजमा त हामीले चाहिँ धेरै नै परिवर्तन आएको जस्तो लागेन यहाँदेखि अगाडि चाहिँ पटक्कै अर्काको कुन जात हो किन जाने किन खाने भन्नेमा हुन्थ्यो अहिले हामीले जब यो दुई वर्ष चाहिँ कार्यक्रम पुरै टोल टोलमा र चाहिँ गाविसमा हामीले गरिसकेपछि अहिले सहभोजमा तपाईँको पुकाउनै नसकिने किसिमको प्रसादी खाने मान्छेको गुइँचो सहकारी त्यस्तो भिड लागेको छ कति हुन् कति भने सबलाई स्वीकारेका छन् यसको मतलब त्यो कसैले कि अर्को मत छैन अब नि अहिलेको यो यति कुराको अनुभवबाट तपाईँलाई अबको यात्रा कसरी गर्नुपर्ला अबको कामहरू कसरी गर्नुपर्ला वा के गर्नुपर्ला सुझाव दिनु पर्यो भने वा आफैले गर्नु पर्यो भने तपाईँले के भन्न चाहनुहुन्छ अब चाहिँ के योजना छ तपाईँहरूसँग यो परिषदले के गर्छ तपाईँले व्यक्तिगत रूपमा के गर्नुहुन्छ ताकि यो चिजलाई अब हामी अगाडि बढाएर जाउँ अब मैले त यस विषयमा अझ पनि हामीले जो सिकाइ भइसकेपछि यति परिवर्तन आयो हाम्रा तपाईँ जस्ता अगाडि हाम्रा अग्रज गुरुहरूले फेरि पनि गाउँ टोल टोलमा हजुरहरू राखेर अझ पनि पाएको भए यिन उनीहरूमा कसैमा भएको छ कि अलि पुराना न तल 50 तल 60 पुगेका हुनेमा मात्रै अलिकता छ अट्किएको अब तिनीहरूलाई सुधार गर्नको लागि हरू जस्तो गुरु त्यहाँ हाम्रो नजिकमा गएर यिनीहरूको मात्रै हो कि यो सिकाइले गएर हामीलाई आँखा छारो हाल्न आएका हुन् कि हाम्रा भाइ बहिनीहरूलाई मात्रै छारो हाल्न आएका हुन् कि अब यी त खानामा भुले अर्को भुले गइहाल्न लागे सबै रोक्दै नसकिने भयो भन्ने उनीमा भित्र खुल्तुल छ त्यो खुल्तुल मिटाउनको लागि अझै एक टोल टोलमा कहिलेकाहीँ यस्तो हजुरहरू पनि गएर चाहिँ यसो सिकाइदिए भए अरू सुधार आउँथ्यो भन्ने मलाई धन्यवाद चौलागाईजी र म फेरि हाम्रा मुस्लिम अगुवा मोहम्मद अली जागाजीव कहाँ जान चाहन्छु मेरो यहाँलाई अहिलेको प्रश्न चाहिँ के हो भने जुन हामीले हामीमा परिवर्तन ल्यायौँ सबै धर्म समान हुन् सबै धर्मप्रति हाम्रो समान आस्था हुनुपर्छ भन्ने जुन विचार यहाँले व्यक्त गर्नुभयो यो चिज हाम्रो समुदाय स्तरमा कत्तिको पुगेको छ उहाँहरूका बिचमा यो भावना कत्तिको प्रबल यहाँहरूले पाउनुभएको छ यो जो दुई वर्षको अवधिमा यहाँहरूले काम गर्नुभयो त्यस यता यो परिवर्तन समुदाय स्तरमा कत्तिको पुगेको पाउनुभएको छ
हामीले यो कार्यक्रम सुरु गरेपछि लगभग मैले बढी नै लगभग परिवर्तन भएको महसुस गरेको छु। किनभने जस्तै मुस्लिमहरुको के कार्यक्रम भएकोमा प्राय मतलब हाम्रा हिन्दू भाइहरु या अरु कोही मान्छेले बोलाएपछि उनीहरु प्राय रुचि राखेर नआउने जस्तो देखिन्थ्यो। त्यस्तै हाम्रो हिन्दू समुदायमा के कार्यक्रम भएपछि मुस्लिम साथीहरुलाई वास्तै हुँदैन थियो, कोही जाने कोही नजाने, बोलाए पनि नजाने, त्यहाँ गएर के गर्ने भन्ने भावनाहरू हुन्थ्यो। त्यस्तो छैन अब, अलिकति भावना उनले बोलाए पनि नबोलाए पनि त्यस्ता कार्यक्रमहरू देखेमा कमसेकम हाम्रा मुस्लिम साथीहरू त्यसमा आफै सम्मिलित हुन जान्छन्। सम्मिलित भइसकेपछि त्यहाँ आदर गर्छन्, सम्मान पनि पाउँछन्। सम्मान आदर गरेपछि पो अर्कोबाट सम्मान पाउने हो। हामीले कुनै धर्मको कुनै व्यक्तिको एउटा कुरा लियौँ, एउटा व्यक्तिको यदि सम्मान हामी गर्दैनौँ भने के उसले हामीलाई सम्मान गर्छ र हाम्रो आदर गर्छ र गर्दैन? पहिले हामीले आदर दिन सिक्नुपर्छ अनि पछि पो आदर पाइन्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ सबै ठाउँमा कुराहरू गऱ्यौँ। गर्दाखेरि धेरै परिवर्तनहरू चाहिँ मैले महसुस गरेको छु। यो धार्मिक विभेद चाहिँ अब नभएको होइन, हेर्नुहोस् छ, अझ मान्छेहरू छन् त्यस्ता बिचमा कुरा काट्ने र त्यस्ता कुराहरू ल्याउने, तर चाहिँ तर बढी चाहिँ पोजिटिभ सोच भएका मान्छेहरू अब भेटिन थालेछ। हजुर, र अब के गर्नुहुन्छ यहाँहरूले? अब हामीहरूले यो चैत्र 11 गतिदेखि भएको यो लकडाउनले गर्दाखेरि त यो साल त लगभग पुरै लगभग दिसम्बरदेखि भनौँ, अब यो कोभिड वैश्विक महामारी यो कोभिड-19 भन्ने जो बिमारी देशैभर भयो र लकडाउन भयो, यसले गर्दाखेरि कार्यक्रमहरूमा अवरोध आयो। यो साल हामीले त कुनै कार्यक्रम गर्नै पाएका छैनौँ। तैपनि हामीले आफूले जाने बुझेसम्म गएसम्म जहाँ पनि जान सकिन्छ, जहाँ दुई चार मान्छेको बिचमा बस्न सकिन्छ, त्यस्ता कुराहरूको हामीले चाहिँ कुराहरू गरिराखेकै हुन्छौँ। एउटा समाजमा चाहिँ यो सद्भाव ल्याउने कुराहरू चाहिँ हामी गरिराखेकै हुन्छौँ र अझ पनि गरि नै राख्ने छौँ। यो चाहिँ शान्ति परिषदमा आबद्ध भए नभएदेखि पनि म पहिले वडा अध्यक्ष पनि म त्यहाँ थिएँ, वार्ड नम्बर 3 को जानकी गाउँपालिकाको, त्यो बेला पनि मैले चाहिँ यो सामाजिक दूरीहरूको बारे सामाजिक सद्भावको बारेमा धेरै कुराहरू चाहिँ आफ्ना मञ्चबाट गर्ने गरेका थिएँ र अहिले पनि गरिराखेकै छौँ। समाजसेवाका कार्यहरूमा व्यस्त नै हुन्छु म। हस् हजुर, धन्यवाद। र म अब अन्त्यमा आउँछु भोजराज चौधरीज्यूका, यहाँलाई पनि मेरो त्यही नै प्रश्न छ। धार्मिक सांस्कृतिक सहिष्णुता कायम गर्नका लागि अब तपाईँहरूको धार्मिक अगुवाहरूको के भूमिका हुन्छ, कसरी काम गर्नुहुन्छ यहाँहरूले? यो धार्मिक सहिष्णुता अझै चाहिँ बलियो पार्नको निम्ति हामी सम्पूर्ण चाहिँ धर्ममा आस्थावान हुने मुस्लिम, इसाई, बौद्धिस्ट, यानि चाहिँ त्यसै गरी जति धर्ममा आस्थावान मानिसहरू हुनुहुन्छ, हामी उहाँहरूसँग चाहिँ अझै नजिकमा चाहिँ उहाँहरूसँग चाहिँ भेटघाट कार्यक्रम, उहाँहरूको चाहिँ विभिन्न कार्यक्रममा चाहिँ सहभागी भएर उहाँहरूको धर्म सम्बन्धी अझै बुझ्ने, बुझिसकेपछि उहाँहरूको संस्कृति र संस्कार जे जस्तो भए पनि हामी एउटा समाजमा बसेका मानिस हौँ, हामी मिलेर नै बस्नुपर्छ। आफ्नो धर्म र संस्कृतिको चाहिँ जगेर्ना हामी गर्नै नै पर्दछ र चाहिँ उहाँहरूको धर्म र संस्कृतिको सम्मान हामी गर्नुपर्दछ। हजुर हस् धन्यवाद। हस् त यसका यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो, महत्त्वपूर्ण समय यहाँहरूले दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम आज यहीँलाई यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद र हाम्रा सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।